नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं 100% समाचार। नेकपा एमाले केन्द्रीय कमिटी बैठकमा पेश भएका 3वटा प्रस्ताव र प्रतिवेदनमाथि समूहगत छलफल सुरु। नेकपा एमालेद्वारा पार्टीको विधान महाधिवेशनमा पेश गर्ने प्रतिवेदनको मस्यौदामाथि छलफल गर्न 10वटा समूह निर्माण। शुक्रबार ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा बसेको केन्द्रीय कमिटी बैठकले विधान महाधिवेशनमा पेश गरिने 3 प्रतिवेदनमाथि छलफल गर्न 10वटा समूह गरेको हो निर्माण। पार्टी अध्यक्ष ओलीद्वारा प्रस्तुत भएका राजनीतिक प्रतिवेदन, संगठनात्मक प्रतिवेदन र विधान संशोधन सम्बन्धी प्रतिवेदन सहित सुझावहरू केन्द्रीय कमिटी बैठकमा प्रस्तुत। शनिबार दिउँसो 1 बजे बस्ने पार्टीको केन्द्रीय कमिटीको बैठकमा समूहगत नेताहरूले आफ्नो सुझाव दिएपछि प्रतिवेदन दस्तावेजहरूलाई परिमार्जन गरेर असोज 15 गते आयोजना हुने। शनिबार दिउँसो 1 बजे बस्ने पार्टीको केन्द्रीय कमिटीको बैठकमा समूहगत नेताहरूले आफ्नो सुझाव दिएपछि प्रतिवेदन दस्तावेजलाई परिमार्जन गरेर असोज 15 गते आयोजना हुने। एमालेको विधान महाधिवेशन आगामी असोज 15 गतेदेखि 17 गतेसम्म ललितपुरको गोदावरी स्थित सम्मेलन हलमा हुने पार्टीका प्रचार विभाग प्रमुख योगेश भट्टराईद्वारा जानकारी। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग आफू चुनाव लड्न तयार रहेको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता एवं पूर्व गृहमन्त्री रामबहादुर थापाको भनाई। आगामी निर्वाचनमा प्रचण्ड वर्सेस बादल हुन पनि सक्ने नेता थापाको प्रतिक्रिया। दाहाल पार्टी लाइन छाडेर राष्ट्रियता विरोधी, लोकतन्त्र विरोधी र मुलुकको समृद्धिको विरोधी लाइनमा लागेको नेता बादलको आरोप। सभामुख अग्नि प्रसाद सापकोटा पार्टी कार्यकर्ताको भूमिकामा उभिएकाले आफ्नो पार्टीले विरोध गर्नु परेको पनि स्पष्ट। आफ्नो पार्टी एमसीसीलाई परिमार्जन सहित पारित गर्नुपर्छ भनी मान्यतामा अडिग रहेको भनाई। सत्तारूढ दल नेपाली कांग्रेसद्वारा पार्टीको 14औं महाधिवेशनको मिति नसर्ने स्पष्ट। पार्टी पदाधिकारी बैठकले पार्टीको केन्द्रीय महाधिवेशन मंसिर 9 देखि 13 गते तोकिएकै मितिमा हुने पारेको हो स्पष्ट। बैठकद्वारा केन्द्रीय महाधिवेशनको मिति सार्ने प्रस्ताव पार्टीका कुनै पनि पदाधिकारीले नगरेको पनि जानकारी। बैठकले शनिबार निर्धारित समयमै पार्टीको पालिका स्तरीय अधिवेशन हुने र त्यसलाई सफलतापूर्वक सम्पन्न गराउन पनि सिङ्गो पार्टी पंक्तिलाई गरेको हो आह्वान। हिमाली जिल्ला लगायत कतिपय जिल्लामा पालिका स्तरीय अधिवेशनको मिति सार्नुपर्ने अवस्था आएमा पार्टी जिल्ला कार्य समितिको भावना अनुसार केन्द्रीय निर्वाचन समितिबाट अनुमति लिएर गर्न सक्ने। बाँकी रहेका 13 जिल्लाको क्रियाशील सदस्यता सम्बन्धी विवाद तत्काल समाधान गर्ने बैठकको निर्णय। आवश्यक संगठनात्मक प्रतिवेदन, राजनीतिक प्रतिवेदन, आर्थिक प्रतिवेदन तथा महाधिवेशनको प्रचारका लागि आवश्यक निर्णय लिन छिट्टै केन्द्रीय समितिको बैठक बोलाइने। नेपाल पञ्चाङ्ग निर्णायक समितिद्वारा यस वर्षको बडा दशैंको साइत सार्वजनिक। विजयादशमीका दिनको टीका लगाउने साइत बिहान 10 बजेर 2 मिनेटमा रहेको जानकारी। असोज 21 गते बिहिबार बिहान 11 बजेर 46 मिनेटमा घटस्थापनाको साइत रहेको समितिद्वारा उल्लेख। समितिका अनुसार असोज 22 गते शुक्रबार झण्डा फेर्ने साइत 11 बजेर 56 मिनेटमा रहेको जानकारी। घटस्थापनाका दिनबाट पूजा आराधना गरिने देवीलाई बिहान 8 बजेर 19 मिनेटमा विसर्जन गरिने साइत। विजयादशमीका दिन बिहान 7 बजेर 1 मिनेटमा तुलजा भवानीलाई मूल चोकबाट मूल मन्दिरमा फिर्ती यात्रा गराइने साइत। तुलजा भवानीलाई बिहान 8 बजेर 32 मिनेटमा स्थिर आसन गराइने साइत पनि समितिले निकाल्यो। समाज कल्याण परिषदका उपाध्यक्ष सहितका पदाधिकारीहरूले पदबाट सामूहिक राजीनामा दिए। परिषदका उपाध्यक्ष डाक्टर पदम प्रसाद खतिवडा, कोषाध्यक्ष लोकनाथ सुवेदी, सदस्य सचिव पुष्कर खाती लगायतका बोर्ड सदस्यहरूद्वारा शुक्रबार पत्रकार सम्मेलन गरी पदबाट सामूहिक राजीनामा दिएको जानकारी। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको समेत नेतृत्व लिनुभएका परिषदका अध्यक्ष प्रधानमन्त्री शेरबहादुर देउवाले परिषदको बजेट पास गर्न नदिएको आरोप। केपी शर्मा ओली नेतृत्वको सरकारको पालामा नियुक्त भएका परिषदका कार्यरत अस्थायी, ज्यालादारी र करारका कर्मचारीको मात्रै म्याद थप गर्न नदिएपछि आफूहरूले पदबाट राजीनामा दिनु परेको भनाई। आफूहरूमाथि वर्तमान सरकारले राजनीतिक प्रतिशोध लिएको राजीनामा दिएका परिषदका पदाधिकारीहरूको आरोप। प्रमुख विपक्षी नेकपा एमालेको विरोधका बीच राष्ट्रिय सभाले बजेटसँग सम्बन्धित 2 विधेयक अघि बढायो। आफूहरूको विरोध कायमै रहेको एमाले संसदीय दलका नेता खिमलाल देवकोटाको भनाई।
सभाध्यक्ष गणेश तिमिल सिन्हाले आर्थिक विधेयक अगाडि नबढाउँदा सिङ्गो राष्ट्र ठप्प हुने स्थिति रहेको गराउनु भएको थियो जानकारी। एमालेकै अवरोधका बीच अगाडि बढाउन राम्रो नलागेको भन्दै अध्यक्ष तिमिल सिन्हाले बस्न गर्नुभएको थियो आग्रह। एमाले सांसदहरू आफ्नो स्थानमा उभिरहेपछि अध्यक्ष तिमिल सिन्हाले बढाउनु भएको थियो बैठक अगाडि। बैठकमा अर्थमन्त्री जनार्दन शर्माले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2078 र राष्ट्र ऋण उठाउने विधेयक 2078 माथि विचार गरियोस् भन्ने गर्नुभएको थियो प्रस्ताव पेश। दुवै प्रस्ताव बहुमतले भएको छ पारित। दुवै विधेयकमाथि दफावार छलफलका लागि असोज 11 गते बैठक तोकिएको सभाध्यक्ष तिमिल सिन्हाको भनाई। सर्वोच्च अदालतद्वारा दल विभाजन सम्बन्धी सरकारले ल्याएको अध्यादेशलाई तत्काल कार्यान्वयन नगर्ने गरी अन्तरिम आदेश दिन अस्वीकार। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा तथा न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र ईश्वर प्रसाद खतिवडा सम्मिलित संवैधानिक इजलासले अन्तरिम आदेश जारी गर्न गरेको हो अस्वीकार। सरकारले गत भदौ 2 गते राजनीतिक दल सम्बन्धी ऐन संशोधन गर्न प्रतिनिधि सभा अधिवेशन अन्त्य गरेर ल्याएको थियो अध्यादेश। अध्यादेशले राजनीतिक दल सम्बन्धी ऐनमा दल विभाजनका लागि आवश्यक केन्द्रीय समिति र संसदीय दलमा 40% संख्यालाई घटाएर 2/1 मा 20% भए पुग्ने गरेको थियो व्यवस्था। प्रतिनिधि सभा अधिवेशन अन्त्य गरेर अध्यादेश मार्फत कानून संशोधन गर्न नमिल्ने दाबीसहित सर्वोच्च अदालतमा 4 वटा रिट भएका थिए दर्ता। सामाजिक सञ्जालमा अहिले चर्चित कलाकारदेखि सामाजिक अभियन्तासम्मबाट स्यानिटरी प्याडको भन्सार शुल्क बढाएको भन्दै सरकारको तीव्र आलोचना। विरोधका बावजुद अर्थ मन्त्रालयका पदाधिकारीहरूले भने भरपर्दो गरी विज्ञप्ति जारी नगरी सामाजिक सञ्जालबाटै करमा वृद्धि नगरिएको दिए प्रष्टीकरण। सरकारले बिहिबार पारित गरेको बजेटको नयाँ व्यवस्थाले महिना बारी हुँदा महिलाहरूले प्रयोग गर्ने स्यानिटरी प्याडको मूल्य वृद्धि भएको भन्दै अहिले सामाजिक सञ्जालमा भइरहेको छ विरोध। विभिन्न समूहमा युवा युवतीहरूले बिहिबारबाट माइती घरमा विरोध प्रदर्शन समेत गरे सुरु। अहिले केही मेडिकलमा मूल्य बढेको भन्दै प्रति प्याकेट 5 रुपैयाँका दरले मूल्य बढाउन सुरु। केही मेडिकलहरूले भने आफूहरूसँग पुरानै स्टक रहेका कारण पुरानै मूल्यमा बेचिरहेको र अब नयाँ आउने मूल्यबारे अन्यल रहेको जानकारी। पछिल्लो 24 घण्टामा 1476 जनामा कोरोना संक्रमणको पुष्टि। पीसीआर विधिबाट 10,575 जना र एन्टिजेनबाट 5,115 जना गरी जम्मा 15,690 जनाको कोरोना परीक्षण गर्दा 1476 संक्रमित थपिए। गत 24 घण्टामा 1,550 जना संक्रमण मुक्त भएको तथ्याङ्क। कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा 9 जनाको मृत्यु। कोरोनाबाट हालसम्म मृत्यु हुनेको संख्या 11,081 पुग्यो। हाल देशभर 20,287 सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्क। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 364 कोरोना संक्रमित थपिए, जसमध्ये काठमाडौँमा 256, ललितपुरमा 73 र भक्तपुरमा 35 जना रहेको तथ्याङ्क। बीआरआई परियोजना मार्फत नेपालको विकासमा छलाङ मार्न आवश्यक भएको पूर्व प्रधानमन्त्री एवं एकीकृत समाजवादीका वरिष्ठ नेता चलनाथ खनालको भनाई। परियोजना मार्फत विकास उपलब्धि हासिल हुने र परियोजनाबाट बन्ने सडक सञ्जाल लगायतबाट भू राजनीतिक अवरोध तोडिने। बीआरआई परियोजना विशुद्ध पारस्परिक सहयोगमा आधारित रहेको र यसलाई एमसीसी परियोजनासँग दाँजेर हेर्न आवश्यक नरहेको चिनिया राजदूत हौ यान्छीद्वारा स्पष्ट। नेपालमा पहिलो पटक सुरक्षित हेलमेट अभियान सुरु। इन्टरनेशनल फेडरेसन अफ अटोमोबाइलको सहयोग र वर्ल्ड ब्याङ्कसँगको सहकार्यमा नेपाल अटोमोबाइल्स एसोसिएसनले सुरक्षित हेलमेट अभियानको सञ्चालन गर्ने। यस अभियान अन्तर्गत नेपालभरि विभिन्न जनचेतनामूलक कार्यक्रम आयोजना गरी 300 बढी UN स्ट्यान्डर्ड हेलमेट वितरण गरिने। अभियानले नेपालमा बढ्दो 2 पाङ्ग्रे सवारी दुर्घटनालाई कम गराउन र दुर्घटनापछि हुने क्षतिलाई न्यूनीकरण गर्न सुरक्षित हेलमेट प्रयोग गर्न सवारी चालकलाई सचेतना दिने। कार्यक्रममा विभिन्न लक्षित समूहका प्रतिनिधि, सुरक्षित र दिगो यातायात नेपालका हेमन्त तिवारी, अपाङ्ग महासङ्घकी देबु पराजुलीलाई हेलमेट दिइएको थियो उपहार। ओखलढुङ्गामा पहिलो पटक नेपाल टेलिकमको FTTH फाइबर विस्तार भएपछि सेवाग्राहीलाई सहज। विशेष गरी टेलिकमको ल्यान्डलाइन फोन तथा ADSL इन्टरनेट प्रयोगकर्ताका लागि FTTH फाइबर विस्तार। टेलिकमको भोइस तथा उच्च गतिको डेटा सहितको FTTH फाइबर पहिलो चरणमा ओखलढुङ्गा सदरमुकाम क्षेत्रमा गरिएको छ विस्तार।
पुरानो कपर केबलबाट दिइएको सेवा अहिले FTTH फाइबरबाट दिन थालिएपछि निकै प्रभावकारी भएको स्थानीयको भनाई। जिल्लामा टेलिकमको सेवा प्रयोग गर्ने सेवाग्राहीलाई अझै गुणस्तरीय सेवा दिन फाइबर विस्तार गरिएको टेलिकमद्वारा जानकारी। FTTH फाइबर विस्तार भएसँगै जिल्लामा सञ्चालित विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाको काम समेत छिटो र सहज भएको जानकारी। नेपाल टेलिकम दूरसञ्चार कार्यालय ओखलढुङ्गाका अनुसार हाल यो फाइबरको नेटवर्क क्षमता 512 वटा रहेको उल्लेख। सुदूरपश्चिम प्रदेशको पहाडी जिल्ला अछामको पहिलो औद्योगिक ग्राम मेल्लेख गाउँपालिकामा सञ्चालन। मेल्लेख गाउँपालिकाको सुएडा भन्ने स्थानमा 66 लाख रुपैयाँ भन्दा बढी लगानीमा भौतिक र उपकरण जडान गरेर औद्योगिक ग्राम ल्याइएको हो सञ्चालनमा। निशुल्क प्राप्त 40 रोपनी जग्गामा 49,48,000मा 3वटा भवन निर्माण गरेर गार्मेन्ट उद्योगसँगै औद्योगिक ग्राम सञ्चालनमा। ग्राममा 17 लाखका उपकरण जडान गरिएको जानकारी। नारायणहिटी संग्रहालयमा राखिएको श्रीपेजको सिसा फुटाउने एक युवक प्रहरी नियन्त्रणमा। शुक्रबार संग्रहालय घुम्न संग्रहालय प्रवेश गरेका युवकले सिसा फुटाएर श्रीपेज लगाउन खोजेपछि प्रहरीले उनलाई लिएको हो नियन्त्रणमा। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक रमेश बस्नेतका अनुसार रुकुम मुसिकोटका 25 वर्षीय खेम बहादुर भण्डारी परेका हुन् पक्राउ। श्रीपेज लगाएर राजा बन्छु भन्दै श्रीपेज राखिएको सिसा फुटाएको भेटिएकाले पक्राउ गरिएको प्रहरीको भनाई। उनको मानसिक अवस्था समेत कमजोर रहेको प्रहरीद्वारा जानकारी। गोइडाको खाग सहित प्रहरीद्वारा काठमाडौँको गौशालाबाट एकजना पक्राउ। केन्द्रीय अनुसन्धान ब्युरो CIB को वन्यजन्तु तथा वनस्पतिसँग सम्बन्धित अपराध अनुसन्धान तथा नियन्त्रणका लागि खटिएको टोलीले लिएको हो नियन्त्रणमा। संरक्षित वन्यजन्तु गैंडाको खाग सहित ललितपुर महानगरपालिका 6 लगनखेल बस्ने 30 वर्षीय निकेश बस्नेतलाई गरिएको हो बिहिबार पक्राउ। गौशालाको तिलगंगा क्षेत्रमा गैंडाको खाग तथा उखेटो पहाडको अवैध ओसार पसार र बेचबिखन गर्न लागेको सूचनाको आधारमा उनलाई 45 ग्रामको खाग सहित नियन्त्रणमा लिएको जानकारी। पक्राउ परेका बस्नेतलाई आवश्यक कारबाहीका लागि डिभिजन वन कार्यालय हात्तीसारमा बुझाइएको प्रहरीको भनाई। भारतको नयाँ दिल्ली स्थित रोहिणी अदालतभित्रै गोली हानाहान। अदालतभित्रै गोली हानाहान हुँदा 3 जनाको मृत्यु। 2 आपराधिक समूहबीच भएको झडपमा कुख्यात गुण्डा नाइके जितेन्द्र गोगीको मृत्यु। गोगीसँगै 2 जना आक्रमणकारी पनि प्रहरीको जवाफी कारबाहीमा मारिए। गोगीलाई 2 वर्ष अघि पक्राउ गरी राखेको थियो तिहाड जेलमा। अदालतमा पेश गर्ने क्रममा अदालत परिसरमा टिल्लु समूहले गोली चलाएको उल्लेख। किङ्स 11 काठमाडौँद्वारा EPL खेल्ने टोली र जर्सी सार्वजनिक। EPL को 4थो संस्करणमा पाकिस्तानका पूर्व कप्तान शाहिद अफरिदीलाई समेटेर बनाएको टोलीलाई शुक्रबार एक कार्यक्रमका बीच सार्वजनिक गरियो। काठमाडौँ आएका अफरिदीले शनिबार र सोमबार 2 खेल मात्र खेल्ने। नेपालले दिएको सम्मानले आफूलाई खुशी बनाएको किङ्स 11बाट खेल्न काठमाडौँ आइपुगेका अफरिदीको भनाई। अफरिदीको अनुभवले टिमलाई राम्रो खेल्न सहयोग पुग्ने किङ्स 11का कप्तान सन्दीप लामिछानेको भनाई। किङ्स 11 काठमाडौँको टिममा नेपाली क्रिकेट खेलाडी सहित 4 जना विदेशी खेलाडी सामेल। किङ्स 11 काठमाडौँले शनिबार अघिल्लो संस्करणको विजेता ललितपुर पेट्रियोट्स विरुद्ध खेल्ने। हवस् त 100% समाचार अहिलेलाई यति नै। नमस्कार।